मेरो जीवनको निर्दिष्ट लक्ष्य। मुन वंश कोरियाको दक्षिण पश्चिम क्षेत्रको सियोलबाट करिब 320 किलोमिटर दक्षिण स्थित चोला प्रान्तको नाजु नजिक नाम्पाङबाट उत्पत्ति भएको थियो। मेरो जिजु हजुरबुवा सुङ हाक मुनका 3 छोरा हुनुहुन्थ्यो। यी मध्ये सबैभन्दा कान्छो जिजु हजुरबुवा जुङ हिउल मुनका पनि 3 छोरा हुनुहुन्थ्यो, चिगुक, सेनगुक र युनगुक। मेरा हजुरबुवा चिगुक मुन सबैभन्दा जेठो हुनुहुन्थ्यो। हजुरबुवा चिगुक मुन निरक्षर हुनुहुन्थ्यो किनभने उहाँले आधुनिक प्राथमिक विद्यालय वा परम्परागत ग्रामीण विद्यालयमा भर्ना हुने अवसर पाउनु भएको थिएन। तर उहाँको एकाग्रता यति व्यापक थियो कि अन्यले पढेको सुनेकै भरमा कोरियाली भाषामा अनुदित सामकुची शास्त्रीय चिनिया इतिहासमा 3वटा राज्य सम्बन्धी निकै लोकप्रिय र चिनिएको उपन्यासको पाठ कण्ठाग्र थियो। उहाँको स्मरण शक्ति सामकुचीमा मात्र सीमित थिएन। कसैले रमाइला कथा भनेको सुन्नुभयो भने उहाँले त्यसलाई सम्झनुहुन्थ्यो र ठ्याक्कै त्यही शब्द दोहोर्याउनुहुन्थ्यो। कुनै पनि कुरा उहाँले एकपटक सुनिसकेपछि उहाँले सम्झन सक्नुहुन्थ्यो। मेरा बुवाले पनि यस्तै पदचाप समाउनु भयो। उहाँले 400 पृष्ठभन्दा बढीको इसाई स्तुति गीत सम्झेकै भरमा गाउन सक्नुहुन्थ्यो। हजुरबुवाले अरूका लागि दिने उदार भावना राखेर बाँच्नुपर्छ भन्ने जिजुबुवाका अन्तिम शब्दलाई शिरोधार्य गर्नुभएको थियो। तर परिवारको सौभाग्यलाई उहाँले कायम राख्न सक्नु भएन। यसो हुनुको कारण उहाँका कान्छा भाइ अर्थात् मेरा साना हजुरबुवा युनगुक मुनले परिवारको सम्पत्ति धितो राखेर लिएको ऋणमा डुब्नुभयो। यस घटनापछि परिवारका सदस्यहरूले निकै कठिन समय गुजार्नु परेको थियो। तर मेरो हजुरबुवा र बुवाले साना हजुरबुवा युनगुक मुनलाई कहिले गाली गलौज गर्नु भएन। उहाँहरूलाई थाहा थियो उहाँले पैसा जुवातास वा त्यस्तै किसिमका फजुल काममा खर्च गरेर डुबाउनु भएको थिएन। उहाँले यो रकम गणतन्त्र कोरियाको चीनको साङ्घाईमा रहेको निर्वासित अस्थायी सरकारलाई पठाउनु भएको थियो। त्यस बखत 70,000 वोन निकै ठूलो रकम थियो र त्यो रकम स्वतन्त्रता आन्दोलनका लागि साना हजुरबुवाले दान गर्नुभएको थियो। प्योङयाङ मठका स्नातक र पादरी हुनुभएका युनगुक बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुन्थ्यो र चिनिया अध्ययनमा पारङ्गत हुनुहुन्थ्यो। उहाँले दियोक इयोन म्योङको दियोक हिउङ गिर्जाघर समेतका 3वटा गिर्जाघरका निम्ति जिम्मेदार पादरीका रूपमा सेवा गर्नुभएको थियो। नाम सियोन चोइसँगै उहाँले 1919 को स्वतन्त्रता घोषणा पत्रको मस्यौदा तयार गर्न सहभागिता जनाउनु भएको थियो। तर हस्ताक्षरकर्ता 16 जना, इसाई नेता मध्ये 3 जना दियोक हियोङ गिर्जाघरका रहेको थाहा भएपछि साना हजुरबुवाले शैक्षिक रूपमै हस्ताक्षर सूचीबाट आफ्नो नाम फिर्ता लिनुभएको थियो। हस्ताक्षर गर्ने मध्येका एकमात्र बाँकी व्यक्ति सिउन हुनलीले ओसन स्कुल स्थापना गर्न साना हजुरबुवा युनसँग मिलेर काम गर्नुभएको थियो। सिउन हुनलीले साना हजुरबुवा युनगुकलाई स्वतन्त्रता आन्दोलन असफल भएमा सम्पूर्ण कुरा रेखदेख गर्न आग्रह गर्नुभएको थियो। ली जापानी उपनिवेशी सरकारबाट मारिनुभयो। हाम्रो गृहनगर फर्कने क्रममा साना हजुरबुवा युनगुकले 10,000 कोरियाली झण्डाहरू छाप्नु भएको थियो। उहाँले कोरियाली स्वतन्त्रताको समर्थनमा सडकमा उत्रिएका सर्वसाधारणलाई ती झण्डाहरू बाँड्नुभयो। उहाँ आइपो म्योङ प्रशासकीय कार्यालय अघिल्तिरको पहाडी क्षेत्रमा प्रदर्शनको नेतृत्व गरेको भन्दै मार्च 8 का दिन गिरफ्तार हुनुभयो। स्वतन्त्रताको पक्षमा भएको प्रदर्शनमा ओसान स्कुलका प्रधानाध्यापक, विभिन्न विभाग र 2000 भन्दा बढी विद्यार्थीको सहभागिता थियो। प्रदर्शनमा झण्डै 3000 इसाई समुदायका व्यक्ति तथा झण्डै 4000 स्थानीयको उपस्थिति थियो। उहाँलाई 2 वर्षको जेल सजाय दिएर युज कारागारमा थुनियो। अर्को वर्ष विशेष माफी भन्दै उहाँलाई थुनामुक्त गरियो। मुक्तिपछि पनि जापानी प्रहरीबाट धेरै दमन र खेदो गरिएकाले उहाँ लामो समयसम्म एक ठाउँमा बस्नुहुन्न थियो र उहाँ ठाउँ बदलेर यताउता भागिरहनुहुन्थ्यो। जापानी प्रहरीले बाँसको भालाले रोपेर दिएको यातना र शरीरको मासु नै काटेका कारण उहाँको शरीरमा ठूलो खत थियो। उहाँको खुट्टा र करङका छेउछेउमा भाला रोपिएको थियो। तर उहाँले जापानी अधिकारीहरू समक्ष कहिले आत्मसमर्पण गर्नु भएन।
जापानीहरूले उहाँलाई तोड्न सकिन्न भन्ने बुझेपछि उहाँलाई काउन्टी प्रमुखको पद स्वीकार गर्न प्रस्ताव गरेका थिए। यसको बदलामा उहाँले स्वतन्त्रता आन्दोलनमा सहभागिता नजनाउने वचनबद्धता व्यक्त गर्नुपर्ने शर्त थियो। जापानीहरूका निम्ति उहाँको धम्कीपूर्ण स्वरमा एउटै जवाब थियो, तिमीहरूले म यो पद स्वीकार गर्छु र तिमी चोरहरूका निम्ति काम गर्छु भनी सोचेका छौ। म 7 वा 8 वर्षको हुँदा साना हजुरबुवा युनगुक छोटो समयका लागि हाम्रो घरमा बस्नु भएको थियो र कोरियाली स्वतन्त्रता सेनाका केही सदस्य उहाँलाई भेट्न त्यही आएका थिए। उनीहरूसँग रकम अभाव थियो र बाक्लो हिमपातको समयमा खाली खुट्टा रातभर हिँडेर उनीहरू हाम्रो घरसम्म आएका थिए। मेरो बुवाले हामी केटाकेटीको अनुहार सिरकले ढाकिदिनु भयो ताकि हामीहरू बिउजन नसकुन्, तर म पहिले बिउजिसकेको थिएँ। सिरकले टाउको छोपे पनि मेरा आँखा खुल्ला थिए। ठुलाहरूले कुरा गरेको आवाज ध्यानपूर्वक सुन्ने गर्थे। राति ढिलै भए पनि मेरी आमाले एउटा कुखुरा काट्नुभयो र स्वतन्त्रता लडाकुहरूलाई नुडल्ससँग उमालेर खुवाउनु भयो। आजसम्म मैले सिरकभित्र सास दबाएर सुनेका साना हजुरबुवा युनगुकका वचनहरूलाई बिर्सन सकेको छैन। तिम्रो मृत्यु भए पनि उहाँले भन्नुभयो, यदि तिमी हाम्रा देशका लागि मर्यौ भने तिमी आशिषित हुनेछौ। उहाँले अगाडि थप्नुभयो, अहिले हाम्रा अघिल्तिर हामीले अन्धकार मात्र देखिरहेका छौँ, तर उज्यालो बिहानी अवश्य आउनेछ। यातनाको असरका कारण उहाँको शरीरले पुरापुर काम गर्न सक्दैनथ्यो, तर उहाँको आवाज बुलन्द थियो। मेरो दिमागमा त्यस बखत सोचाइ आएको सम्झिन्छु, साना हजुरबुवा जस्ता विलक्षण व्यक्ति पनि किन जेल जानुभएको होला। जापान भन्दा हामी बलियो भएको भए पक्कै यस्तो हुँदैन थियो होला। साना हजुरबुवा युनगुकले जापानी प्रहरीको शास्ति छलेर देशैभर घुम्ने कार्यलाई निरन्तरता दिइरहनु भयो। 1966 मा म सियोलमा रहँदा उहाँका बारेको एउटा समाचार पाएँ। साना हजुरबुवा मेरो सानो भाइको सपनामा प्रकट हुनुभएको थियो र उहाँलाई भन्नुभयो, म काङवन प्रान्तको जियोङसियोनमा समाधिस्थ गरिएको छु। हामीहरू सपनामा भनेकै ठेगानामा खोजी गर्दै गयौँ। साँच्चीकै उहाँले 9 वर्ष अघि यही ठाउँमा देहत्याग गर्नुभएको रहेछ। हामीले झारपातले ढाकेको चियानको डिस्को मात्र फेला पार्यौँ। मैले सियोल नजिक कियोङ्गी प्रान्तको पाजुमा उहाँको अस्तुलाई पुनः समाधिस्थ गरेँ। जापानबाट सन् 1945 मा कोरिया मुक्त भएपछिका वर्षहरूमा उत्तर कोरियामा साम्यवादीहरूले इसाई सम्प्रदायका पादरी र स्वतन्त्रता लडाकुहरूको बेहिसाबसँग हत्या गरेका थिए। साना हजुरबुवा युनगुक आफ्नो उपस्थितिले परिवारमै हानि पुग्छ कि भन्ने त्रसित हुँदै 38 समानान्तर सीमा रेखा पार गरी कम्युनिस्टवाद फुत्केर दक्षिणतर्फ आउनुभयो र जियोङसियोङमा बसोबास गर्नुभयो। हाम्रो परिवारमा यसका बारेमा कसैलाई पनि थाहा थिएन। त्यो दुर्गम पहाडी उपत्यकामा उहाँले आफ्नो जीवनका लागि कालीग्राफी कुचीहरू बेच्नुहुन्थ्यो। पछि उहाँले परम्परागत गाउँले विद्यालय स्थापना गरी चिनिया शास्त्र अध्यापन गराउनु भएको कुरा हामीलाई बताइएको थियो। उहाँका केही पूर्व विद्यार्थीहरूका अनुसार उहाँले चिनिया वर्णमा धारा प्रवाह कविता रचना गर्न सक्नुहुन्थ्यो। उहाँका विद्यार्थीहरूले तल समावेश गरिएका समेत झण्डै 103 वटा त्यस्ता कविताको प्रतिलिपि उतारेर सुरक्षित गरेका छन्। दक्षिण उत्तरी शान्ति। दक्षिण आउन घर छाडेका 10 वर्ष बितिसकेछ। समयको प्रवाहसँगै मेरो कपाल पनि सेतै फुल्न थालेछ। म उत्तर फर्कनेछु, तर कसरी? आकांक्षा छोटो बसाइको लम्बिएको छ। लामो बाहुला भएको वर्षादी कपडाको हेम्पर पहिरेर रेशमी पंखाले आफैलाई हम्किन्छु र शरद ऋतुले केही ल्याउँछ कि विचार गर्छु। दक्षिण र उत्तर बीच शान्ति नजिकिँदो छ। केटाकेटीहरू बलेसी मुनि पर्खाइमा छन्, तिमीले धेरै चिन्ता लिनु पर्दैन। केटाकेटीहरू बलेसी मुनि पर्खाइमा छन्, तिमीले धेरै चिन्ता लिनु पर्दैन। आफ्नो परिवारबाट बिछोडिएर जुनसुकै ढङ्गबाट अपरिचित जङसियोनको भूमिमा बसे पनि साना हजुरबुवा युनगुकको हृदय आफ्नो मुलुकको चिन्ताबाट भरिपूर्ण थियो।
साना हजुरबुवाले यो कविता पनि छाड्नु भएको थियो। प्रारम्भमा आफ्ना लक्ष्य निर्क्योल गर्दा तिमीले उच्च मापदण्डको प्रतिज्ञा गर्नु, निजी आकांक्षाको एक छनक पनि आफैलाई अनुभूति हुन नदिनु। स्वतन्त्रता आन्दोलनमा मेरो सानो हजुरबुवाले पुर्याउनु भएको योगदानको निम्ति गणतन्त्र कोरिया सरकारले सन् 1977 राष्ट्रपतीय सम्मान प्रदान गरेर मरणोपरान्त सम्मान जनाएको थियो र सन् 1990 राष्ट्र निर्माताको रूपमा अर्डर अफ मेरिट प्रदान गरिएको थियो। आज पनि म कहिलेकाहीँ उहाँका कवितालाई वाचन गर्दछु। अति दुःखका क्षणमा पनि आफ्नो मुलुकप्रतिको अटल प्रेम ती कविताहरूमा राम्रोसँग अभिव्यक्त गरिएका छन्। हालसालै म वयस्क हुँदै जाँदा मैले साना हजुरबुवा युनबुकका बारेमा अझ बढी विचार गर्न थालेको छु। आफ्नो मुलुकको चिन्तालाई हृदयबाटै अभिव्यक्त गरेर झल्काउने उहाँका कविताका प्रत्येक वाक्यांशले मेरो हृदयभित्रै छुन्छ। मैले हाम्रा सदस्यहरूलाई दाइहान जिरीका कोरियाली भूगोलको गीत पढाएको छु, जसका शब्दहरू साना हजुरबुवा युनबुक आफैले रचना गर्नुभएको थियो। यो गीत हाम्रा सदस्यहरूसँग मिलेर गाउँदा म आनन्दित भएको अनुभूति गर्छु। मैले जब माउन्ट बेक्टुदेखि माउन्ट हाल्लासम्म भन्ने गीत गाउँछु, म आफ्नो बोझबाट मुक्त भएको ठान्दछु। कोरियाली भूगोलको गीत पूर्वमा कोरियाली प्रायद्वीप। कोरियाली भूगोलको गीत पूर्वमा कोरियाली प्रायद्वीप 3वटा राष्ट्रहरूमाझ अवस्थित छ। उत्तर मन्चुरियाको फराकिलो मैदान, पूर्व गहिरो र नीलो पूर्वी सागर, दक्षिण धेरैवटा टापुहरूको भाग, पश्चिम गहिरो पीत सागर। तिनैतिर सामुद्रिक खानेकुरा, सबै प्रजातिका माछाको हाम्रो सम्पत्ति। तिनैतिर सामुद्रिक खानेकुरा, सबै प्रजातिका माछाको हाम्रो सम्पत्ति। सामर्थ्यवान माउन्ट बेक्टु उत्तरमा उभिएको छ, आम्रोक र टुमान नदीका लागि जल उपलब्ध गराएर। सामर्थ्यवान माउन्ट बेक्टु उत्तरमा उभिएको छ, आम्रोक र टुमान नदीका लागि जल उपलब्ध गराएर पूर्व र पश्चिमका सागरमा पुग्छ, सोभियतसँग स्पष्ट सीमाको चिन्ह लगाएर। माउन्ट कुमगाङ मध्य भागमा चम्किलो गरी विराजमान छ। माउन्ट कुमगाङ मध्य भागमा चम्किलो गरी विराजमान छ, विश्वकै लागि सुरक्षा कोरियाको प्रतिष्ठा। माउन्ट हाल्ला नीलो दक्षिण सागरमाथि ठडिएको छ, समुद्रमा माझीहरूका लागि यो सीमा चिन्ह हो। समुद्रमा माझीहरूका लागि यो सीमा चिन्ह हो। देदोङ, हाङगाङ, गुमगाङ र जुङजुका 4 मैदानले जनताका लागि खाद्यान्न र लुगाफाटा दिन्छन्। उन्सान, सनान, गाइचियोङ र जोरयुङका 4वटा खानीले हामीलाई पृथ्वीको बहुमूल्य सामग्री दिन्छन्। क्युङसाङ, प्योङयाङ, देगु र केसुङ 4वटा सहर मातृभूमिमा चम्किन्छन्। 4वटा बन्दरगाह बुसान, वनसान, मोक्पो र इन्चोनले विदेशी जहाजहरूलाई स्वागत गर्दछन्। रेल लगायत क्युङसुङबाट फैलिन्छन्। 2वटा मुख्य लाइनलाई जोड्दै क्युङउई र क्युङबु शाखा लाइनहरू क्युङबन र होनाम उत्तर र दक्षिण हानिन्छन्, प्रायद्वीपलाई पुरै ढाकेर। हाम्रा सहरले हामीलाई हाम्रो इतिहास बताउँछ। प्योङयाङ 2000 वर्ष पुरानो दाङगुनको सहर, काइसुङ कोरियाको राजधानी, युङसुङ 500 वर्ष पुरानो चोसुङको राजधानी, क्युङजो 2000 वर्ष पुरानो शिलाको संस्कृति चम्किन्छ, उत्पत्ति हो पाक ह्युको साईको। चाङचोङमा छ बुगो पाइक्छेको ऐतिहासिक राजधानी। कोरियाका छोराहरूले भविष्य कोर्दैछन्। सभ्यताको लहरले किनारालाई पखाल्दैछ। पहाडबाट बाहिर निस्कौं र भविष्यका लागि शक्तिका साथ अघि बढौं। पहाडबाट बाहिर निस्कौं र भविष्यका लागि शक्तिका साथ
अगाडि बढौँ।